Tawke Tukje Shagye Resong Chung Shenge Me Tob Duge Bonjomba Serge Lunbo Tabor Jebego Shagye Gyalbo Kyela Cha Cha Lo Champuna बौद्ध धर्मावलम्बी उपासक तथा उपासिका श्रद्धालु भक्तजनहरू आज कार्तिक 22 गते कृष्ण सप्तमी आज लपप द्विजेन तिथिको विषयलाई लिएर म यहाँहरू समक्ष केही चर्चा गर्न गइरहेको छु। विशेष गरी भगवान बुद्ध 41 वर्षको उमेरमा देवलोकमा 33 कोटी देवलोकमा जानुभई 3 महिनाको वर्षवास सम्पन्न गर्नुभई मनुष्यलोकमा पुनः मनुष्यलोकमा फर्किनु भएको यो पुण्य दिन यसलाई लपप द्विजेन भनेर भनिन्छ। यो देवलोक अवतरण तिथि र यस तिथि बाहेक पनि एक वर्षमा 4 वटा महान तिथिहरू पर्दछ। यो 4 वटा महान तिथिहरू मध्ये यो लपप द्विजेन एउटा महत्त्वपूर्ण तिथि हो। सकताओ तिथि अनि छुटुल द्विजेन, छोखोर द्विजेन अनि एवं प्रकारले यो लपप द्विजेन भयो। यो 4 वटा तिथि हैन, एउटा छुटुल द्विजेन, एउटा छोखोर ढुक्वछिसी छोखोर द्विजेन अनि लपप द्विजेन अनि एउटा सकतावा गरेर यो 4 वटा तिथिहरू एक वर्षमा पर्दछ। यो 4 वटा तिथिहरू मध्ये आजको यो लपप द्विजेन तिथिको बारेमा म यहाँहरू समक्ष केही जानकारी गराउने प्रयास गरिरहेको छु। र विशेष गरी आजको तिथिको बारेमा भगवान बुद्ध ज्ञान प्राप्त गर्नुभएको लगभग 6 वर्ष पछाडि 41 वर्षको उमेरमा पुग्नु हुँदा उहाँले आफ्नो प्रज्ञा चक्षु दिव्य चक्षुद्वारा आफूलाई जन्म दिनुहुने ममतामयी आमा कहाँ जन्मिनु भएको रहेछ भनेर उहाँले दृष्टिगोचर गर्नुहुँदा 33 कोटी देवलोकमा जन्मिनु भएको उहाँको दिव्य चक्षुले देख्नुहुन्छ र आफ्नो ममतामयी आमा लगायत 33 कोटी देवलोकमा रहनुहुने देवी देवताहरूलाई धर्मदेशनाको माध्यमद्वारा भवचक्रबाट मुक्त गराउने उद्देश्यले उहाँ देवलोक जाने विचार गर्नुभयो। र अर्को देवलोकमा जानु हुने कारण के थियो भने जब भगवान बुद्धले प्रतिहार्य नामक हृदय शक्ति प्रदर्शन गर्नुभएपछि राजा महाराजा लगायत भारतवर्षको धेरैभन्दा धेरै मानिसहरू भगवान बुद्धप्रति प्रभावित हुँदै गएपछि भिक्षु सङ्घको विकास र बृहत रूपमा बढ्दै गयो र भिक्षु सङ्घमा सङ्घदान गर्ने भक्तजन दाताहरूको सङ्ख्या दिनौँ दिन बढ्दै गयो। यसको कारणले गर्दा भिक्षु र भिक्षुणीहरूको सङ्घमा भिक्षुको जीवनमा आफूलाई आवश्यक भन्दा धेरै वस्तुहरू प्रति आसक्त गर्न नहुने, धेरै वस्तुहरू प्रति लोभ लालच गर्न नहुने, आफूलाई आवश्यक भन्दा धेरै वस्तुहरू भिक्षुहरूले राख्नु भिक्षुहरूको नियमले दिँदैन, भिक्षुणीहरूको नियमले दिँदैन। त दान गर्ने दाताहरूको सङ्ख्या बढ्दै गएपछि भिक्षु भिक्षुणीहरूलाई पनि दान गर्ने दाताहरूको सहयोगले गर्दा भिक्षु भिक्षुणीहरू धनी हुन थाल्यो र यो भिक्षु भिक्षुणीहरू धन सम्पत्ति र गृहस्थी भौतिक वस्तुहरू आफूलाई आवश्यक भन्दा धेरै वस्तुहरू प्रति आसक्त हुन थालेको देखिसकेपछि यो आसक्तबाट मुक्त गराउनको लागि पनि भगवान बुद्ध केही समयको लागि देवलोकमा जानुभयो भने यो दान गर्ने दाताहरू, सङ्घ दान गर्ने दाताहरू, जिन्दगहरू पनि बिस्तारै बिस्तारै अलिकति निष्क्रिय हुन्छ भन्ने एउटा विचार पनि हो। त्यो उद्देश्यले पनि भगवान बुद्ध देवलोकमा जानुभयो
र त्यति बेला अर्हत्त ज्ञान प्राप्त गर्नुभएको थुप्रै भिक्षुहरू भगवान बुद्ध शाक्यमुनिको साथमा 33 कुरी देवलोकमा जानुभयो। 33 कुरी देवलोकमा जानु भएर भगवान बुद्ध 3 महिनाको बर्खवास र बुद्धले 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभएपछि 80 वर्षको उमेरमा परिनिर्वाण हुनेसम्म बुद्धको जीवनमा 45वटा बर्खवास सम्पन्न भएको मानिन्छ र ती 45वटा बर्खवास विभिन्न ठाउँमा बसियो र विशेष गरी सबैभन्दा धेरै बर्खवास श्राप बस्तीको जेतवन बिहारमा सम्पन्न भएको थियो। त्यति बेला जुन भगवान बुद्ध 41 वर्षको उमेरमा पुगेर 41 वर्ष पुरा भएर देवलोकमा जाने जुन बेलाको बर्खवास चाहिँ श्राप बस्तीको जेतवन बिहारमा थुप्रै भिक्षुहरू बर्खवास बस्ने तयारीमा हुनुहुन्थ्यो र त्यसै बर्खवासको तयारी गरिरहँदाखेरि भगवान बुद्धले आफू देवलोकमा प्रस्थान गर्नुहुने यो कुरा कसैलाई पनि औपचारिक रूपमा सुनाउनु भएन। भगवान बुद्धले आफ्नो निकटको शिष्य आर्य मङ्गल पुत्रलाई मात्र यो सन्देश सुनाउनु भयो। उहाँलाई जानकारी गराउनु भएर श्राप बस्तीको जेतवन बिहारमा बुद्धको सम्पूर्ण चाहिँ बर्खवासको सङ्घनायकको जिम्मेवार भनौँ अभिभार भनौँ त्यो चाहिँ भिक्षु मङ्गल पुत्रलाई सुम्पिएर उहाँसँग थुप्रै अर्हत्व प्राप्त गर्नुभएको भिक्षुहरू देवलोकमा प्रस्थान गर्नुभयो। देवलोकमा प्रस्थान गर्नुभइकन 3 महिनासम्म विभिन्न प्रकारको धर्म उपदेशहरू भगवान बुद्धले त्यहाँ आफ्नो ममतामय आमा माया देवी तुसित देवलोकमा जन्म लिनुभएको थियो। उहाँ लगायत थुप्रै देवी देवता असङ्ख्य देवी देवताहरूलाई धर्म उपदेश दिनुभयो, निरन्तर धर्म उपदेश दिनुभयो र धर्म उपदेश श्रवण गरेको कारणले थुप्रै देवी देवताहरूले चाहिँ विभिन्न तह तबकाको ज्ञानहरू प्राप्त गर्नुभयो र त्यसपछि जुन बेला चाहिँ 3 महिनाको बर्खवास श्राप बस्तीको जेतवन बिहारमा निरन्तर भइरहेको थियो आर्य भिक्षु मङ्गल पुत्रको अगुवाईमा र 3 महिनाको बर्खवास प्रत्येक वर्षको बर्खवास भगवान बुद्धको उपस्थितिमा सम्पन्न हुने गर्थ्यो भने त्यसपटकको बर्खवासमा भगवान बुद्धको अनुपस्थितिमा नै 3 महिनाको बर्खवास सम्पन्न भयो र त्यो 3 महिनासम्म अन्य बर्खवासको समयमा प्रत्येक दिन भगवान बुद्धको मुखारबिन्दुबाट अमृतमय प्रवचनहरू उपदेशहरू सुन्ने अवसर प्राप्त हुने थियो भने त्यति बेलाको बर्खवासमा 3 महिनासम्म भगवान बुद्धको दर्शन प्राप्त नहुँदा र अमृतवाणी प्रवचन उपदेश श्रवण गर्ने जुन मौका प्राप्त नहुँदा भिक्षुनीहरूको मनमा खल्लो महसुस भइरहेको थियो र यो कुरा बिस्तारै बिस्तारै मगध देशको राजा बिम्बिसार र श्राप बस्तीको राजा प्रसन्नजित उहाँहरूले पनि यो कुरा थाहा पाउनुभयो किनभने उहाँहरू भगवान बुद्धको शुभचिन्तक जुन बेला भिक्षु सङ्घको दानपतिहरू हुनुहुन्थ्यो उहाँहरूले पनि यो कुरा थाहा पाउनु भएपछि भगवान बुद्ध कहाँ जानुभयो र भगवान बुद्धबाट धर्म उपदेश सुनि सौभाग्य किन कसरी प्राप्त गर्न सकेन भनेर उहाँहरू चाहिँ श्राप बस्तीमा आइपुग्नु भयो। श्राप बस्तीको जेतवन बिहारमा आउनु भइकन भिक्षु मङ्गल पुत्रलाई उहाँ राजा महाराजाहरूले सोध्नुभयो कि भगवान बुद्ध यति बेला कहाँ जानुभयो। यति लामो समयसम्म भिक्षुनीहरूले भगवान बुद्धको मुखारबिन्दुबाट धर्म उपदेश श्रवण गर्न नपाउनु, भगवान बुद्धको दर्शन प्राप्त नहुनु यो कारण के हो भनेर भिक्षु आर्य मङ्गल पुत्रलाई सोध्नु हुँदा आर्य मङ्गल पुत्र भिक्षुले भन्नुहुन्छ भगवान बुद्ध 33 कुटी देवलोकमा जानुभएको छ भनेर राजा महाराजा लगायत भिक्षुनीहरूलाई आर्य भिक्षु मङ्गल पुत्रले सुनाउनु भयो। त्यसपछि राजा महाराजा र त्यति बेलाको भिक्षुनीहरूले आर्य मङ्गल पुत्र भिक्षु अर्हत्व प्राप्त गर्नुभएको कारणले तपाईँ देवलोकमा जानुहोस् र भगवान बुद्धलाई अनुरोध गर्नुहोस् चाँडोभन्दा चाँडो मनुष्यलोकमा फर्केर आउनुहोस् भनेर उहाँलाई बिन्ती चढाउनुहोस् भनेर उहाँलाई
पठाउनु, देवलोकमा जाने आग्रह गर्नुभयो। र उहाँ राजा महाराजा लगायत भिक्षु भिक्षुणीहरूको के अनुरोध थियो भने यदि देवी देवताहरूलाई चाहेमा उहाँहरूलाई भगवान बुद्धको साक्षात दर्शन र भगवान बुद्धकै दिव्यवाणी प्रवचन सुन्ने इच्छुक भएमा उहाँहरू मनुष्य धरतीमा आउनुको लागि कुनै प्रकारको समस्या हुँदैन। तर मनुष्यहरू चाहेर पनि देवलोकमा जान सक्दैन। त्यसकारण मनुष्यहरूको लागि यो दुर्भाग्य हो। भगवान बुद्ध देवलोकबाट मनुष्यलोकमा फर्केर आउनुभयो भने देवी देवताहरूलाई यदि उपदेश सुन्ने इच्छा भएमा उहाँहरू मनुष्यलोकमा आउनुको लागि कुनै प्रकारको समस्या हुँदैन। त्यसकारण जसरी भए पनि भगवान बुद्धलाई बिन्ती चढाएर पुनः मनुष्यलोकमा फर्केर आउनुको लागि बिन्ती चढाउनुहोस् भनेर आर्य मङ्गल पुत्रलाई सबैले अनुरोध गर्नुभएपछि उहाँ देवलोकमा जानुभयो। त्यति बेला 33 कोटी देवलोकमा भगवान बुद्धले अनगिन्ती देवी देवताहरूलाई धर्म प्रवचन सुनाइराख्नु भएको जुन बेला भगवान बुद्धको समीपमा आर्य भिक्षु मङ्गलपुत्र पुग्नुहुन्छ, त्यति बेला मङ्गलपुत्र भिक्षुले सबैको प्रतिनिधित्व गरी भगवान बुद्धलाई बिन्ती चढाउनुहुन्छ, तपाईँ चाँडै मनुष्यलोकमा फर्केर आउनुहोस्। यो देवलोकमा जन्म लिनुभएको देवी देवताहरूको रूप राम्रो, दुख बिमार पनि नहुनु र यति चाहिँ मनले इच्छाएको सबै वस्तुहरू प्राप्त हुनु, यो सबै पूर्व जन्मको कर्मको परिणाम हो। यदि तपाईहरू भगवानको दर्शन र प्रवचन धर्मदेशना सुन्ने इच्छा भएमा सजिलैसँग मनुष्यलोकमा आउनको लागि कुनै पनि समस्या छैन। तर मनुष्यहरू दुर्भाग्यवश यो देवलोकमा आउन सक्ने क्षमता छैन। त्यसकारण भगवान बुद्ध तपाईँ सबै भिक्षु भिक्षुणीहरू, राजा महाराजा, उपासक उपासिका सबैको प्रतिनिधित्व गरी म यो सन्देश लिएर आएको छु, हजुर पुनः मनुष्यलोकमा फर्केर आइदिनुहोस्, आगमन भइदिनुहोस् भनेर आर्य भिक्षु मङ्गलपुत्र देवलोकमा जानुभई भगवान बुद्धलाई बिन्ती चढाउनुहुन्छ। त्यसपछि भगवान बुद्धले आर्य मङ्गलपुत्र भिक्षुलाई जुन चाहिँ पूर्णिमाको दिन थियो, आर्य भिक्षु मङ्गलपुत्रलाई हुन्छ अबको 7 दिन पछाडि म फर्केर आउने छु र म फर्केर आउने स्थान पनि सङ्काशी भन्ने जुन स्थान छ, त्यो काशी औजार भन्ने उदुवारको फूल फुलेको अत्यन्तै सुन्दरमय जुन स्थान छ, लखनऊदेखि नजिक पर्छ यो स्थान, त्यो ठाउँमा आउने छु भनेर भगवान बुद्धले वचन दिनुभयो। त्यसपछि आर्य भिक्षु मङ्गलपुत्र भगवान बुद्धको यो वचन प्राप्त भएपछि उहाँ पुनः फर्केर मनुष्यलोकमा आउनुहुन्छ। राजा महाराजा, भिक्षु भिक्षुणी सबैलाई यो शुभ सन्देश सुनाउनुहुन्छ। त्यसपछि नगरवासीहरूले जुन काशी औजार भन्छ, सङ्काशी भन्ने जुन ठाउँको नगरवासीहरूले भगवान बुद्ध आगमन हुने, भगवान बुद्ध अवतरण हुने जुन स्थान छ, त्यो स्थानलाई देवभूमि जस्तै गरेर सिँगार्न थाल्यो, सरसफाई गरेर विभिन्न प्रकारको पूजा वस्तुहरू सजाउन थालियो। राजा महाराजाहरूले पनि अबको 7 दिन पछाडि भगवान बुद्धको आगमनमा भव्य स्वागतको लागि विभिन्न प्रकारको गाजाहरू, बाजाहरू, विभिन्न प्रकारको सङ्गीतहरूको व्यवस्था गर्नुभयो र धेरैभन्दा धेरै पूजा वस्तुहरूको सजावट गर्नुभयो। र यो सन्देश देवराज इन्द्रले सुन्नुहुन्छ। देवराज इन्द्रको मनमा चिन्तको अनुभूति हुन्छ। यो 3 महिनासम्म भगवान बुद्धको मुखारबिन्दबाट अमृतमय प्रवचन सुनेर बसिरहने जुन सौभाग्य थियो, अब यो फेरि प्राप्त नहुने भयो। भगवान बुद्ध फेरि अब फर्केर मनुष्य धरतीमै फर्केर जाने भयो भन्ने कुराले सबै देवी देवताहरूले चिन्तित तुल्यायो। र त्यसपछि भगवान बुद्ध त्यो 7 दिनको अवधिभित्र देवलोकको 33 कोटी देवलोकको सबै भ्रमण गर्नुभयो। रूप धातु अरूप धातु देवलोकको भ्रमण गर्नुभयो। त्यति बेलाको एउटा घटनाको क्रम छ। त्यति बेला देव र असुरहरूको बीचमा सङ्ग्राम हुँदो रहेछ। त्यसमा देवलोकमा कल्पवृक्ष नाम गरेको एउटा रुख असुरलोकमा उत्पादन हुन्छ। असुरलोकमा त्यो रुखको जड र त्यो रुखको हाँगा बिगा सबै 33 कोटी देवलोकमा फिँजेर जाने र त्यस रुखलाई कल्पवृक्ष भनेर भनिन्छ। त्यस रुखमा जस्तो इच्छा अनुकूल इच्छा अनुसारको सङ्कल्प गर्छ त्यही वस्तु प्राप्त हुने
त्यस रुखलाई कल्पवृक्ष र त्यो रुखको विषयलाई लिएर सधैँ देवताहरू र असुरहरूको बीचमा सधैँ युद्ध भइरहने रहेछ। र एक समयमा भगवान बुद्ध देवलोकदेखि माथि स्वरूप धातु देवलोकको भ्रमणमा जाने क्रममा देव र देवी देवताहरू र असुरहरूको बीचमा सङ्ग्राम हुन्छ, यानि कि युद्ध हुन्छ। र त्यस युद्धमा दुर्भाग्यवश देवी देवताहरूको पराजित हुँदो रहेछ। कुनै पनि देव र असुरहरूको युद्धमा देवी देवताहरू कहिले पनि पराजित भएको थिएन, तर त्यति बेला दुर्भाग्यवश असुरहरूबाट पराजित भएर सबै देवी देवताहरू अत्यन्तै चिन्तामय अवस्थामा डुबिरहेको बेला विशेष गरेर देवराज इन्द्रको जीवनमा सबैभन्दा ठुलो चिन्ता, सबैभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो तनावको अनुभूति भयो। उहाँलाई जीवनमा कहिले पनि तनाव र चिन्ताको अनुभूति गरेको थिएन। लडाइँ गरेर लडाइँमा पराजित हुनु देवी देवताहरूको लागि सबैभन्दा ठुलो दुर्भाग्य, सबैभन्दा ठुलो चिन्ताको विषय। तर यही विषय जब भगवान बुद्ध भ्रमण सकेर आउनु भएपछि देवराज इन्द्रले भगवान बुद्धलाई आफ्नो यो चिन्ता, आफ्नो यो समस्या, तनावको सम्पूर्ण विषयहरू सब विस्तार सुनाउनु भयो। त्यसपछि भगवान बुद्ध शाक्यमुनिले तत्कालै देवी देवताहरू असुरहरूबाट विजय प्राप्त गर्न सकिनेको लागि विजय ध्वज ग्रकेयुर नामक धरणीको सूत्र चाहिँ देशना गर्नुभयो। र यो विजय ध्वज ग्रकेयुर नामक सूत्र, यसलाई ग्याल्छिन चेमुई पुङ्गेन भनिन्छ। यो दोमाङ ग्रन्थभित्र उल्लेखित छ, समावेश छ। यस धरणी मन्त्र भगवान बुद्धले प्रतिपादन गर्नुभयो र यस धरणी मन्त्रले देवी देवताहरूले लिपिबद्ध गरेर कपडामा लेखेर यसलाई चाहिँ झण्डाको रूपमा प्रयोग गरेर त्यसपछिको देवी देवताहरू र असुरहरूको बीचको जुन युद्धमा सधैँ देवी देवताहरूको जित भयो। र त्यसको प्रभावले गर्दाखेरि त्यो ग्याल्छिन चेमुई पुङ्गेन यानि कि विजय ध्वज ग्रकेयुर सूत्र जुन धरणी छ, त्यो कपडामा त्यो मन्त्र लेखेर टाँसिसकेपछि उसकोले विजय प्राप्त गर्न सकिन्छ भने त्यो विश्वासको प्रभाव देवलोकदेखि हुँदै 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 मनुष्य लोकसम्म पनि यसको प्रभाव पर्दै पर्दै अहिले लुङ्ता टाँस्ने जुन परम्परा छ, लुङ्ताको 5 रङकै ध्वजामा चाहिँ यो ग्याल्छिन चेमुईको चाहिँ सूत्र, यो धरणी चाहिँ मन्त्र अङ्कित गरेको हुन्छ। यसको प्रभाव त्यति बेलाबाट हुँदै आएको सूत्रहरूमा बुद्धको जीवनीमा उल्लेख छ र यसरी प्रभाव पर्दै गयो। अहिले लुङ्ता टाँस्ने भनेको यो विजय ध्वज हो, खास गरी विजय ध्वज। यसमा हुन त लुङ्ता धेरै प्रकारको इष्ट देवी देवताहरूको धरणी मन्त्रहरू अङ्कित गरेर पनि लुङ्ताहरू टाँस्ने प्रचलन छ, तर विशेष गरी ग्याल्छिन चेमुई पुङ्गेन विजय ध्वज ग्रकेयुर नामक धरणी, यो चाहिँ बुद्धले त्यति बेला देवराज इन्द्रको अनुरोधमा भगवान बुद्धले देशना गर्नुभएको जुन धरणी छ, यसलाई कपडामा लिपिबद्ध गरेर झण्डाको रूपमा प्रयोग गरिसकेपछि सधैँभरि असुरहरूबाट विजय प्राप्त गर्नुभएको प्रभाव गर्दै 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 मनुष्य धरतीसम्म पनि यसको प्रभाव पर्दै आजको दिनसम्म पनि लुङ्ता टाँस्ने प्रचलन त्यसरी चाहिँ विकसित भएको बुझिन्छ। त्यसपछि अब 7 दिनपछि भगवान बुद्ध मनुष्यलोकमा फर्केर जाने जुन कुरोले देवी देवताहरू सबैले चिन्तमय बनाइरहेको थियो, त्यति बेला देवराज इन्द्रले भगवान बुद्धबाट यो कुरा चाहिँ उहाँलाई जानकारी प्राप्त भयो। अब भगवान बुद्ध फर्केर जानु हुँदैछ भन्ने जुन जानकारी प्राप्त भइसकेपछि देवराज इन्द्रले देवपुत्र विश्वकर्मालाई बोलाएर उहाँलाई आदेश दिनुहुन्छ। अबको 7 दिन पछाडि भगवान बुद्ध र भिक्षुहरू पुनः मनुष्य लोकमा फर्केर जानु हुँदैछ र भगवान बुद्धको विदाईको लागि तिम्रो अगुवाईमा 3 प्रकारको सोपान, 3 प्रकारको भर्याङ तयार बनाउनुहोस् भनेर देवराज इन्द्रले देवपुत्र विश्वकर्मालाई आदेश दिनुहुन्छ। र देवराज इन्द्रको आदेश अनुसार देवपुत्र विश्वकर्माले देवलोकदेखि मनुष्यलोकसम्म भगवान बुद्धलाई विदाई गर्नको लागि 3 प्रकारको भर्याङ, बीचमा वैदुर्य रत्नले बनेको, दायाँपट्टि सुनले बनेको,
बायाँपट्टि चाँदीले बनेको, त्यसमा पनि अष्टधातु अष्टमङ्गलहरू अङ्कित, विभिन्न आकृतिहरू अङ्कित गरेको त्यस्तो विशेष प्रकारको चाहिँ भर्याङ 7 दिनभित्र देवपुत्र विश्वकर्माको अगुवाईमा निर्माण गर्न सफल भयो। देवपुत्र विश्वकर्माको प्रभाव आजसम्म पनि छ। उहाँको हातले छोइसकेपछि कुनै पनि वस्तु चाहिँ आकार प्रकार निस्किहाल्ने, त्यो उहाँको आफ्नो कर्मको विशेषता थियो। र त्यसपछि जब 7 दिन पुगिसकेपछि तल काशी औजार भन्ने जुन सङ्काशी नगर छ, भगवान बुद्ध आगमन हुने ठाउँमा राजा महाराजाहरू भिक्षु भिक्षुणीहरूले भगवानको भव्य स्वागतको लागि विभिन्न प्रकारको पूजा वस्तुहरू सजाएर विभिन्न गाजा बाजाहरूको तोड तयारीको साथ चाहिँ उहाँहरू चाहिँ बुद्धको स्वागतमा इन्तजार गरेर पर्खेर बसिरहनु भएको थियो भने देवी देवताहरूले भगवान बुद्धलाई विदाई गर्नको लागि देवराज इन्द्र र ब्रह्मदेव स्वयं आफै आगमन भएर भगवान बुद्धको विदाईको लागि त्यति बेला जब भगवान बुद्ध चाहिँ 7 दिन पुरा हुन्छ, 7 दिन भइसकेपछि भगवान बुद्ध देवलोकबाट मनुष्यलोकमा आउने बेलामा बीचको वैदुर्य रत्नमणिबाट बनाएको भर्याङबाट भगवान बुद्ध आगमन हुन्छ। त्यसपछि दायाँको सुनबाट बनेको निर्माण गरेको भर्याङबाट ब्रह्मदेव र बायाँको चाँदीबाट निर्माण गरेको भर्याङबाट शक्रदेव यानि कि देवराज इन्द्र छाता ओढाइकन भगवान बुद्धलाई पङ्खा हलाइकन विभिन्न देवी देवताहरूले विभिन्न प्रकारको पुष्प धूप चन्दनहरू विभिन्न प्रकारको पूजा वस्तुहरू उहाँबाट पुष्प वृष्टि गरेर विभिन्न प्रकारको सुमधुर चाहिँ गाजा बाजाहरूको साथ भगवान बुद्धलाई विदाई गर्नुहुन्छ। देवी देवता असङ्ख्य देवी देवताहरू त्यति बेला रूप धातुदेखिको देवी देवताहरू सबै एकत्रित भएर भगवान बुद्धलाई विदाई गर्नुहुन्छ। र त्यसरी त्यो 3वटा रत्नमणिबाट बनेको भर्याङ हुँदै भगवान बुद्ध मनुष्यलोकमा पदार अर्पण गर्नुहुन्छ। यसरी आउने क्रममा आगमन हुने क्रममा तल मनुष्य धरतीमा मानव सागर नै ओर्लिएको थियो भगवान बुद्धको स्वागतको लागि। राजा महाराजाहरूको र त्यति बेलाको दान दाताहरू भिक्षु भिक्षुणीहरू मानव सागर नै ओर्लिएको थियो र भगवान बुद्धको स्वागतको लागि विभिन्न प्रकारको गन्धर्वहरूले विभिन्न सुमधुर चाहिँ गाजा बाजाहरू सुमधुर सङ्गीतको धुनहरू बजिरहेको थियो र विभिन्न प्रकारको बाजाहरू गुन्जिरहेको थियो र माथिबाट देवी देवताहरूले पुष्प वृष्टि गरेर विभिन्न पूजा वस्तुहरू अर्पण गरेर विदाई गर्नुभयो भने तल मनुष्य धरतीको मानवहरूले थुप्रै प्रकारको गाजा बाजाहरू र पूजा वस्तुहरू सजाएर भगवान बुद्धको भव्य स्वागत गर्नुभएको थियो। त्यसरी भगवान बुद्धको साथमा ब्रह्मदेवको साथमा शक्रदेवको साथमा अनगिन्ती देवी देवताहरू पनि भगवान बुद्धको विदाईको लागि सङ्काशीसम्म जुन काशी औजारको उद्यान बगैँचासम्म चाहिँ आउनुभएको थियो। देवी देवताहरूको रूप देखेर मानवहरू चकित भयो। कतिजना त त्यहाँ अब बेहोस नै भयो, कतिजना त अचम्मै कहिले पनि नदेखेको सुन्दर सुन्दरीको रूपहरू देखेर मानवहरू चकित भयो भनेर उल्लेख छ। र त्यसपछि भगवान बुद्धले त्यसरी आगमन हुनुभएको जुन दिन छ यो दिन चाहिँ देवलोक अवतरण तिथि त्यो आजको दिन हो र यो दिनलाई स्मरण गरिकन यो प्रत्येक वर्ष यो कार्तिक शुक्ल सप्तमी कृष्ण सप्तमीको यो दिन भगवान बुद्ध देवलोकबाट मनुष्यलोकमा पुनः आगमन हुनुभएको यो दिनलाई स्मरण गरिन्छ र देवी देवताहरू र मनुष्यहरूले भगवान बुद्ध पुनः मनुष्यलोकमा फर्केर आउनुभएको स्मरणमा भव्य स्तूप निर्माण गर्नुभयो जुन स्तूपलाई लभाव छ्योतेन देवलोक अवतरण स्तूप भनेर भनिन्छ। 3 प्रकारको भर्याङ भएको स्तूप यहाँहरूले देख्नुभयो भने त्यो भगवान बुद्ध देवलोकबाट पुनः फर्किनु भएको स्मृतिमा निर्माण गर्नुभएको स्तूप हो। लभाव छ्योतेन भव्य स्तूपको निर्माण गर्नुभयो भनेर भनिन्छ। त्यसपछि भगवान बुद्धले धेरै प्रकारको धर्मज्ञान उपदेशहरू दिनुभयो। त्यति बेलाको भगवान बुद्धको ज्ञान उपदेशहरू सुनेर थुप्रै उपासक उपासिकाहरूले श्रोतापति अनागामीको ज्ञानहरू प्राप्त गर्नुभयो भनिन्छ। र एवं प्रकारले यो पुण्य पावन तिथिको दिन बौद्ध धर्मावलम्बीहरू गुम्बामा बिहारमा गएर
परिक्रमा गर्ने, दर्शन गर्ने, भगवान बुद्धको स्तुतिहरू पाठहरू वाचन गर्ने, प्रणिधान गर्ने, जप गर्ने, तथयथ मुनि मुनि महामुनि स्वाह मन्त्रहरू जप ध्यान गर्ने परम्परा रहिआएको छ। र अहिले विश्वभरि नै यो महामारीको प्रभावले गर्दा हामीले सोचेको जस्तो भव्य धार्मिक पुण्य सञ्चय धार्मिक कार्यक्रमहरू आयोजना गर्ने सम्भव नभए तापनि त्यो स्थिति छैन। सबै भक्त उपासक उपासिकाहरूले आफ्नै घरमा नै आजको यो पुण्य पावन तिथिलाई स्मरण गरिकन भगवान बुद्धको जुन गुण छ, बुद्ध रत्नको जुन विशेषता छ, गुण छ, त्यसलाई स्मरण गरिकन आजको यो विशेष पुण्य पावन तिथिको दिनमा सञ्चय गर्नुभएको पुण्य अरू समयको भन्दा हजारौँ गुणले प्रभावकारी हुने कुरा भगवान बुद्धको जुन ललित विस्तार सूत्र जस्तो थुप्रै सूत्रहरूमा तन्त्रहरूमा उल्लेखित भएको पाइन्छ। र यसै कुरालाई मध्यनजर राख्दै सम्पूर्ण बौद्ध धर्मावलम्बी विशेष गरी कुम्भहरूमा आजको दिनमा भगवान बुद्धको स्मृतिमा भव्य पूजापाठहरू गरिन्छ। र यहाँ सम्पूर्ण श्रद्धालु भक्तजन देश विदेश विभिन्न ठाउँबाट यहाँहरूले अहिले मैले यो चर्चा गरिरहेको विषयलाई प्रत्यक्ष रूपमा यहाँहरूले हेरिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ। अहिलेको यो महामारीको अवस्थालाई मध्यनजरमा राखेर यहाँहरूले आफ्नो योग्यता, क्षमता, अवस्था अनुकूलताको पुण्य सञ्चय गर्नुहोला भनेर विशेष अनुरोध गर्न चाहन्छु। र आजको यो पुण्य पावन तिथिको दिन हामी तपाईँ सबैले यस्तो पुण्य पावन तिथिको दिनमा गरिएको पुण्यको प्रभाव विशेषतः भगवान बुद्धले नै आफूले धेरै सूत्रहरूमा उपदेशको रूपमा दिनुभएको छ। यस्तो तिथिहरूमा पूजाहरू पुण्य सञ्चयहरू गरेको पुण्य अरू समयको भन्दा धेरै प्रभावकारी हुने कुरा बुद्धको थुप्रै उपदेशहरूमा उल्लेखित भएको छ। यसै कुरालाई आधारमा राखेर हामीले पनि यो विशेष पुण्य तिथिको दिन भगवान बुद्धप्रतिको श्रद्धा भक्ति र समस्त प्राणीहरू दुःखको यो भावचक्रबाट मुक्त भई चाँडै नै बुद्धत्व ज्ञान प्राप्त गर्न सकुन् भनेर हामीले प्रार्थना गरौँ। र विश्वमा भइरहेको तमाम मानवले झेलिरहेको यो समस्याबाट सबै मानवले मुक्त पाउन सकुन्, सबै मानवहरू सरल सामान्य जीवनमा फर्किन सकुन् र चाँडोभन्दा चाँडो मानव चाहिँ सामान्य जीवनमा फर्केर फेरि कुशल कर्म सञ्चय गर्ने प्रेरणा, कुशल कर्ममा संलग्न हुन पाउन् भनेर प्रार्थना गर्ने। यो जति पनि दुःख, तनावहरू, अशान्तिहरू सिर्जना हुन्छ, यो सबै कर्म हेतु फल प्रत्यक्ष समुत्पाद जस्तो प्रकारको कर्म सञ्चय गर्यो, त्यो कर्मको प्रभावले गर्दाखेरि नै त्यो कर्मकै परिणाम सबै मानव सबै प्राणीले भोग्नुपर्ने हुन्छ। कर्म फल हामीले भोगिरहेका छौँ, यो सबै कर्मको फल हो। तसर्थ राम्रो कर्म सञ्चय गर्दै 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 हामी सबैले सुख शान्तिको जीवन र अन्तमा गएर संसार भावचक्रको दुःखबाट मुक्त र बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि प्रार्थना गरौँ, प्रणिधान गरौँ भन्दै अहिले जति पनि देश विदेश विभिन्न ठाउँबाट यो सुनिरहनुहुने श्रद्धालु भक्तजनहरू यहाँहरू सबैजनालाई आज कार्तिक 22 गते नोभेम्बर 7 तारिकको दिन, आज शनिबारको दिन यो लापप तिजुनको पुण्य पावन तिथिको दिन यहाँहरू सबैजनालाई विशेष शुभकामना र यहाँहरूले पुण्य सञ्चय गर्नको लागि आफ्नो अवस्था, समय र परिस्थिति अनुकूल पुण्य सञ्चय गरिदिनु हुनुको लागि पनि विशेष अनुरोध आग्रह गर्दै मेरो प्रस्तुत यहीँ विश्राम गर्ने, अन्त गर्ने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम, समस्त प्राणीको कल्याण होस्।